हेलो एभ्रिवान, नेसन्स फर्स्ट ड्युटी फर्स्ट भन्ने सोचका साथ बिङ सोसियल युट्युब च्यानलमा सम्पूर्ण मित्रहरूलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले कक्षा 11कै सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 6 विश्वको इतिहासको पाठ 4 लोकतन्त्र लिएर प्रस्तुत भइसकेका छौँ र आजको भिडियोमा हामीले यही लोकतन्त्रको विषयको वरिपरि रहेर छलफल गर्नेवाला छौँ र योभन्दा पहिले हामीले यस एकाइसँग सम्बन्धित अर्थात् विश्वको इतिहाससँग सम्बन्धित 3वटा पाठको भिडियोजहरू अलरेडी यही युट्युब च्यानलमा हामीले पोस्ट गरिसकेका छौँ। सो पहिले चाहिँ उक्त भिडियोजलाई हेरेर हजुरहरूले यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ। सो विदाउट एनी फर्दर डिले अब चाहिँ हामी भिडियोमा हाम्रो निडेड टपिक लोकतन्त्रको बारेमा छलफल गर्न गइरहेका छौँ। सुरुमा चाहिँ मैले यो टपिकसँग रिलेटेड अर्थात् हामीले जुन यो पाठमा अध्ययन गर्न गइरहेका छौँ त्यो चाहिँ कुन कुन विषयसँग सम्बन्धित छ भन्ने कुरालाई चाहिँ यहाँ पिक्चर्सको माध्यमबाट चाहिँ रिप्रेजेन्ट गरेको छु। जस्तै एन्सेन्ट ग्रिक्सको डेमोक्रेसी कसरी भयो होइन, फ्रेन्च रेभोल्युसन, फ्रान्समा डेमोक्रेसी कसरी आयो होइन, विश्वमा लोकतन्त्र चाहिँ कसरी आएको थियो भन्ने कुराको बारेमा चाहिँ हामीले छलफल गर्नेछौँ। सो यो पिक्चर्सले चाहिँ त्यही कुरालाई इन्डिकेट गर्न खोजेको छ। सो वी आर मुभिङ टु नेक्स्ट स्लाइड्स। एकाइ 6 विश्वको इतिहास र पाठ 4 लोकतन्त्र छ आजको हाम्रो विषय र यस पाठका मुख्य विषयवस्तुहरू के छन् त्यसलाई अगाडि छलफल गरौँ। यस पाठका मुख्य विषयवस्तुहरू छन् लोकतन्त्र र यसको महत्त्व अर्थात् लोकतन्त्र भनेको के हो र लोकतन्त्रको महत्त्व किन छ, किन लोकतन्त्रलाई यति प्राथमिकता दिएको छ होइन, हाम्रो पाठमा समावेश गरेर हामीले किन लोकतन्त्रको बारेमा अध्ययन गरिरहनु परिरहेको छ भन्ने कुरा र यसको महत्त्वको बारेमा हामीले अध्ययन गर्नेछौँ। त्यसैगरी विश्वमा लोकतन्त्रको उदय कसरी भएको थियो अर्थात् विश्वमा लोकतन्त्र कहाँबाट सुरु भयो, कसरी उदय भयो, कसरी विस्तार हुँदै देशमा लोकतन्त्र पुग्यो भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्नेछौँ। त्यसैगरी प्राचीन युनानमा लोकतन्त्र अर्थात् लोकतन्त्र जुन प्राचीन युनान भन्नाले अहिलेको ग्रिसलाई हामीले प्राचीन समयमा युनान भनेर बुझ्ने गर्थ्यौँ र युनान चाहिँ इतिहासका लागि एकदमै महत्त्वपूर्ण क्षेत्र भएकाले हामीले युनानमा अर्थात् उक्त ऐतिहासिक क्षेत्रमा लोकतन्त्रको अवस्था के कस्तो थियो भन्ने कुराको बारेमा पनि छलफल गर्नेछौँ। त्यसैगरी बेलायतमा लोकतन्त्रको उदय कसरी भएको थियो, अमेरिका र फ्रान्सेली लोकतन्त्र र तिनीहरूले विश्वमा के कस्तो प्रभाव पारे र यो सँगसँगै नेपालमा प्रजातन्त्रको स्थापनाको बारेमा चाहिँ हामीले यो पाठमा छलफल गर्नेछौँ। सो पिक्चरमा पनि देख्न सक्नुहुन्छ डेमोक्रेसी इन एन्सेन्ट ग्रिक्स होइन, पावर टु द पिपल। सो इन्डिकेट यही गर्न चाहन्छ जनतालाई शक्ति दिनु नै लोकतन्त्र भनेर हामीले सामान्य अर्थमा बुझ्नेछौँ र हामीले यो पाठमा चाहिँ यिनी टपिकलाई चाहिँ हामीले डिस्कस गर्न गइरहेका छौँ। सो हाम्रो पहिलो टपिक अथवा पहिलो विषयवस्तु रहेको छ लोकतन्त्रको सामान्य परिचय र महत्त्व अर्थात् लोकतन्त्र भनेको के हो त्यस विषयमा हामी थोरै छलफल गर्न गइरहेका छौँ। जनताद्वारा जनताका लागि जनताले नै तय गरिएको विधिद्वारा गरिने शासन पद्धतिलाई प्रजातन्त्र भनिन्छ। अर्थात् प्रजातन्त्र भनेको के हो भनेपछि जनताद्वारा जनताकै लागि जनताले नै तय गरेको विधि अर्थात् फर द पिपुल, बाई द पिपुल एन्ड अफ द पिपुल जुन अब्राहम लिङ्कनले भनेको थिए त्यही डेमोक्रेसीलाई यहाँ नेपालीमा ट्रान्सलेट गरेको छ होइन। जनताद्वारा अर्थात् जनताले आफूलाई शासन गर्नको लागि जनताद्वारा नै निर्मित गरिएका विधिद्वारा जुन शासन पद्धति जुन चलाइन्छ त्यसलाई नै हामीले प्रजातन्त्र भनेर बुझ्ने गर्छौँ र यही प्रजातन्त्रको परिवर्तित एवं विकसित रूपलाई लोकतन्त्र भन्ने बुझिन्छ। अर्थात् प्रजातन्त्रकै परिवर्तित अर्थात् नयाँ सर्ट अफ चेन्जेसहरू ल्याएर र त्यसलाई पूर्ण विकास गरेर होइन सुधार्नुपर्ने पक्षहरूलाई सुधारेर त्यसको विकसित रूपलाई हामीले लोकतन्त्र भन्ने गर्छौँ। यसरी चाहिँ प्रजातन्त्र र लोकतन्त्रको बारेमा हामीले सामान्य अर्थमा बुझ्ने गर्दछौँ। विकासमा नयाँ सोच र अवधारणालाई जोड दिँदै नागरिक शासन, स्वतन्त्रता र मानवाधिकारको प्राप्तिलाई प्राथमिकता दिँदै प्रजातन्त्रको मान्यतालाई व्यवहारमा उतार्न खोजिएको हो। अर्थात् प्रजातन्त्रलाई व्यवहारमा किन उतार्न खोजियो, प्रजातन्त्र ल्याउन किन खोजियो, यसको मुख्य उद्देश्य के थियो भन्दाखेरि विकासमा नयाँ सोच र अवधारणालाई जोड दिँदै विकासमा नयाँ सोच कसरी ल्याउन सकिन्छ, कसरी नागरिक सहभागितालाई बढाउन सकिन्छ भन्ने कुरालाई मनन गर्दै र त्यस सँगसँगै नागरिकको शासन, स्वतन्त्र नागरिकलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ र मानव अधिकारको प्राप्तिलाई प्राथमिकता दिँदै चाहिँ प्रजातन्त्रको मान्यतालाई व्यवहारमा उतार्न खोजिएको थियो। प्रजातन्त्र ल्याउनुको मुख्य उद्देश्य यिनीहरू नै थिए। त्यो सँगसँगै सामाजिक समावेशिता र विकासमा
समताको अवधारणालाई भित्र्याउन र नागरिकले विकासमा आफ्ना आवश्यकतालाई उजागर गर्ने गरी भोइस एन्ड चोइस अधिकार प्रदान गरिएको हुन्छ। अर्थात् प्रजातन्त्रको मुख्य विशेषता नै यही हुन्छ, सामाजिक समावेशिता। अर्थात् समावेशिता भन्नाले हामीले हरेक ब्याकग्राउन्ड, जुन हरेक जात जातिसँग सम्बन्धित हरेक लिङ्ग होइन, जुनसुकै लिङ्ग पनि हरेकको समावेशिता त्यहाँ हुनु पर्यो। चाहे जुनसुकै विकासको कार्यक्रम होस् अथवा राष्ट्र निर्माणको कुनै पनि योजना होस्, त्यसमा चाहिँ सम्पूर्ण जात जाति, सम्पूर्ण समाजमा रहेका सम्पूर्ण व्यक्तिहरूलाई प्रतिनिधित्व गर्ने एउटा समावेशी सिद्धान्त अनुसार त्यस कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र उक्त विकासमा समताको अवधारणा। हामीले यो कुरा बुझ्नुपर्छ कि समानता र समतामा फरक कुरा छ। जस्तै समानता भन्नाले हामीले के बुझ्न सक्छौँ भनेपछि बराबर अधिकार प्रदान गर्ने, तर समता भन्नाले के बुझौँ भनेपछि जसलाई आवश्यक छ त्यहीले मात्र अधिकार प्रदान गर्नेलाई हामीले समता भन्ने गर्छौँ। हो, त्यही विकासमा समताको अवधारणालाई भित्र्याउन र नागरिकले विकासमा आफ्नो आवश्यकतालाई उजागर गर्ने गरी भोइस एन्ड चोइसको अधिकारलाई प्रदान गर्नका निम्ति चाहिँ प्रजातन्त्र भित्रिएको थियो। अर्थात् भोइस एन्ड चोइस भन्नाले जनताहरूले आफ्नो आवाजलाई उठाउन सक्ने र आफ्नो चोइस अर्थात् आफ्नो मन परेको व्यक्ति, आफ्नो मन परेको जस्तै नेतृत्वलाई चाहिँ आफूले शासन गर्ने त्यस किसिमको अधिकार प्रदान गर्न, जनतालाई त्यस किसिमको भोइस एन्ड चोइसको अधिकार प्रदान गर्नका निम्ति प्रजातन्त्रको उदय भएको थियो। अर्थात् प्रजातन्त्रको त्यहाँ खाँचो परेको थियो। त्यसै गरी विकासमा सुशासन र जनउत्तरदायीको बहस लोकतन्त्रको मार्फत गरिएको हुन्छ। अर्थात् विकासमा सुशासन भन्नाले हामीले अर्थात् भ्रष्टाचारको कमी भएको जहाँ जवाबदेहिता छ होइन, उत्तरदायीपन छ, त्यसलाई चाहिँ हामीले सुशासन भन्ने गर्छौँ। र हो त्यही विकासमा सुशासनलाई कसरी भित्राउन सकिन्छ र नागरिकहरूको जनउत्तरदायी व्यवहारलाई कसरी अझ प्रवर्धन अथवा माथिल्लो स्तरमा पुर्याउन सकिन्छ भन्ने विषयलाई मनन गर्दै लोकतन्त्रलाई चाहिँ अर्थात् लोकतन्त्रको खाँचो यही नै छ भनेर प्रजातन्त्रलाई विकास गर्न खोजिएको थियो। यसरी हामीले लोकतन्त्रको सामान्य परिचय के थियो र यसको महत्त्व के छ भन्ने कुराको बारेमा हामीले छलफल गरिसकेका छौँ। र यस लगतै अब हामी नेक्स्ट टपिकमा छलफल गर्न गइरहेका छौँ। सो हाम्रो नेक्स्ट टपिक रहेको छ प्राचीन युनानमा लोकतन्त्र। मैले पहिले नै भनेको थिएँ, युनान ऐतिहासिक हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र हो, महत्त्वपूर्ण देश हो। इतिहासका हरेक कुराहरू त्यस क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दा युनानको इतिहास पढ्ने बेला युनानको कुरा हुनु एकदमै स्वाभाविक हो। त्यसैले लोकतन्त्रको अध्ययन गर्दाखेरि प्राचीन युनानमा लोकतन्त्रको अवस्था के कस्तो थियो भनेर पनि हामीले थोरै अध्ययन गर्छौँ। यहाँ मैले यहाँ स्लाइडमा प्रेजेन्ट गरेको छु। जस्तै एथेन्सका कानुनका ज्ञाता तथा गीतकार सोलोनले थोरै धनीले धेरै गरिबमाथि शासन गर्यो भनी तत्कालीन शासन प्रणालीको विरोध गर्दै प्रजातन्त्रको पक्षमा आवाज उठाएका थिए। अर्थात् एथेन्सका कानुनका जुन ज्ञाता थिए सोलोनले तिनले चाहिँ तिनको मान्यता चाहिँ के थियो भनेपछि त्यति बेला धनी वर्ग एकदमै धेरै थोरै भएको तर गरिब वर्ग धेरै भएको र त्यस्तो समयमा पनि थोरै धनीले धेरै गरिबमाथि शासन गरेर शोषण गर्यो भन्दै तत्कालीन त्यस्तो शासन प्रणालीको विरोध गर्दै चाहिँ सोलोनले चाहिँ के गरेका थिए भनेपछि उक्त शासन प्रणालीको विरोध गर्दै प्रजातन्त्रको पक्षमा चाहिँ आवाज उठाएका थिए। यिनी चाहिँ प्राचीन युनानका एक नागरिक थिए। त्यसै गरी एथेन्स भन्नाले युनानको राजधानी थियो तत्कालीन समयको। एथेन्सका क्लिस्थेन्सले नयाँ शासन व्यवस्थाका लागि डेमोस र केटस शब्दको प्रयोग गरेका थिए, जसको अर्थ जनताको शासन थियो। त्यसैले क्लेथेन्सलाई प्रजातन्त्रका पिता मानिन्छ। अर्थात् एथेन्सका एउटा नागरिक क्लेथेन्सले चाहिँ अब जनतामा नयाँ शासन व्यवस्था आउनुपर्छ। थोरै धनीले धेरै गरिबलाई शासन गरेको अवस्थामा अब जनतामाथि अधिकार निहित हुनुपर्छ, जनता स्वतन्त्र हुनुपर्छ, नागरिक शासन हुनुपर्छ भन्ने त्यस किसिमको शासन व्यवस्थालाई मनन गर्दै चाहिँ उनले दुईवटा शब्द डेमोस र क्रेटस भन्ने दुईवटा शब्द प्रयोग गरेका थिए, जसको अर्थ चाहिँ के थियो भनेपछि जनताको शासन। अर्थात् जसलाई अहिले हामीले आएर प्रजातन्त्र लोकतन्त्र भन्ने गरेर बुझेका छौँ, हो तिनै दुईवटा शब्द क्लेथेन्सले प्रयोग गरेका थिए र उनले प्रयोग गरेपछि नै प्रजातन्त्रको अवधारणालाई व्यवहारमा उतार्न प्रयत्न गरिएको थियो। यसरी यिनी दुईवटा शब्दहरूको प्रयोग गरेर प्रजातन्त्रको अवधारणालाई भित्र्याएका कारणले गर्दा क्लेथेन्सलाई चाहिँ प्रजातन्त्रका पिता भनेर चाहिँ हामीले मान्ने गर्छौँ। प्रजातन्त्रका पिता भनेर एथेन्स अर्थात् युनान, प्राचीन युनानका क्लेथेन्सलाई प्रजातन्त्रका पिता भनेर चिन्ने गरिन्छ। मैले यहाँ फोटो प्रेजेन्ट गरेको छु, हजुरहरूले आफ्नो स्क्रिनमा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी प्राचीन युनानमा लोकतन्त्रका शब्दहरू डेमोस र क्रेटस शब्दहरू
यहीँबाट सुरु भएका थिए र प्रजातान्त्रिक व्यवस्था जनतामा निहित हुनुपर्छ भन्ने त्यस किसिमको अवधारणा पनि प्राचीन युनानबाट सुरु भएको थियो। सो प्राचीन युनानमा लोकतन्त्रको प्रभाव चाहिँ थियो, लोकतन्त्र त्यहाँबाट नै सुरु भएको भनेर हामीले मान्न सक्छौँ। अब चाहिँ हामी नेक्स्ट टपिक रहेको छ बेलायतमा लोकतन्त्रको उदय कसरी भएको थियो। र हाम्रो जुन पाठमा जे कुरा समावेश गरिएको छ त्यसलाई चाहिँ मैले संक्षिप्त रूपमा यहाँ प्रस्तुत गरेको छु। जस्तै बेलायतमा लोकतन्त्रको उदय कसरी भयो भनेपछि आधुनिक विश्वमा लोकतन्त्रको विकास बेलायतबाट नै भएको मानिन्छ। प्राचीन युनानमा चाहिँ डेमोक्रेसीको अवधारणा आएको थियो हैन, प्रजातन्त्रको जुन दुईवटा शब्दहरू प्रयोग गरिए त्यहाँ चाहिँ अवधारणा आएको थियो, तर लोकतन्त्रको विकास चाहिँ बेलायतबाट नै भएको मानिन्छ। आधुनिक विश्वमा लोकतन्त्र कहाँबाट सुरु भयो भन्दाखेरि हो बेलायतबाट नै सुरु भएको थियो। व्यवहारिक रूपमा बेलायतबाट नै लोकतन्त्र उदय भएको मान्ने गरिन्छ। सन् 1688 देखि 89 मा बेलायतका संसद र राजाका बीचमा शक्तिका निम्ति सङ्घर्ष भएको थियो र त्यसमा संसदको विजय भएको थियो र राजाको हार भएको थियो। अर्थात् उक्त समयमा चाहिँ बेलायतको जुन संसद थियो र राजाको बीच चाहिँ शक्तिका लागि सङ्घर्ष अर्थात् एक किसिमको द्वन्द्व भएको थियो र उक्त द्वन्द्वमा चाहिँ राजाको हार भई संसदको विजय भएको थियो र उक्त द्वन्द्वमा अर्थात् उक्त सङ्घर्षमा संसदको विजय भएपछि त्यसपछि चाहिँ बेलायतको संसदले बिल अफ राइट्स पास गरेको थियो। संसदबाट चाहिँ बिल अफ राइट्स पास गरेको थियो, जसले त्यो बिल अफ राइट्समा के कुरा उल्लेख गरिएको थियो भनेपछि जसले बेलायतमा संवैधानिक राजतन्त्रको व्यवस्था गरियो। अर्थात् अब राजतन्त्र मात्र हुँदैन, संवैधानिक राजतन्त्र हुनुपर्छ, संविधान सँगसँगै राजतन्त्र हुनुपर्छ भनेर त्यो बिल अफ राइट्सले चाहिँ त्यो कुरालाई चाहिँ अङ्कित गरेको थियो र त्यही समयदेखि बेलायतमा प्रजातन्त्रको उदय भएको मानिन्छ। र अहिले पनि जस्तै बेलायतमा चाहिँ क्वीन एलिजाबेथ सेकेन्ड हैन शासन गरिरहेको हुनुहुन्छ त्यहाँले। त्यसरी चाहिँ तत्कालीन समयदेखि जुन संवैधानिक राजतन्त्र व्यवस्था गरियो बिल अफ राइट्स मार्फत, त्यो चाहिँ अहिले पनि बेलायतमा चाहिँ त्यसले निरन्तरता पाइरहेको छ र त्योसँगै प्राइम मिनिस्टर पनि बेलायतमा अहिले चाहिँ छन्। र त्यसरी चाहिँ बिल अफ राइट्सको माध्यमबाट चाहिँ जुन यो संवैधानिक राजतन्त्र व्यवस्था हुनुपर्छ भन्ने एउटा माग राखिसकेपछि र त्यो माग पुरा भइसकेपछि बेलायतमा चाहिँ प्रजातन्त्रको उदय भएको मानिन्छ र सन् 1928 देखि चाहिँ जनताहरूलाई मताधिकार प्रदान गरिएको थियो। अर्थात् बेलायतमा चाहिँ मताधिकार चाहिँ जनतालाई यता आएर सन् 1928 देखि चाहिँ मताधिकार प्रदान गरिएको थियो। यसरी बेलायतमा चाहिँ लोकतन्त्रको उदय यसरी भएको भनेर हामीले बुझ्न सक्छौँ। र यस सँगसँगै अब चाहिँ हामी अमेरिकी र फ्रान्सेली लोकतन्त्र के कसरी भयो भन्ने कुरामा थोरै छलफल गर्न गइरहेका छौँ। जस्तै स्क्रिनमा हजुरले देख्न सक्नुहुन्छ अमेरिकीहरू बेलायती उपनिवेशबाट मुक्त हुनका लागि सन् 1775 देखि 1786 सम्म सन् 1775 देखि सन् 1783 सम्म अमेरिकामा स्वतन्त्रताका लागि स्वतन्त्रता आन्दोलन भएको थियो। अर्थात् तत्कालीन समयमा चाहिँ अमेरिका बेलायतको उपनिवेशमा रहेको थियो। बेलायती उपनिवेशबाट अमेरिका चाहिँ ग्रसित भएको थियो र त्यही उपनिवेशबाट मुक्त हुनका लागि सन् 1775 देखि सन् 1783 सम्म चाहिँ अमेरिकामा त्यही बेलायतबाट स्वतन्त्रता पाउनका लागि एउटा स्वतन्त्रता आन्दोलन भएको थियो र उक्त युद्ध भनौँ अथवा उक्त आन्दोलनमा चाहिँ अमेरिकाको विजय भएको थियो। अर्थात् अमेरिकाले बेलायतको उपनिवेशबाट मुक्ति पाएको थियो उक्त युद्ध जितेपछि र त्यही समयदेखि नै अमेरिकामा लोकतन्त्रका लहरहरू आउन थालेका थिए। अर्थात् जुन समयदेखि अमेरिकामा बेलायती उपनिवेश हटेको थियो त्यही समयदेखि नै अमेरिकामा लोकतन्त्रका लहरहरू आउन थालेका थिए। अब अर्को फ्रान्सेली लोकतन्त्र चाहिँ कसरी अमेरिकी लोकतन्त्रसँग सम्बन्धित छ भन्दाखेरि जुन उक्त स्वतन्त्रता सङ्ग्राममा जुन अमेरिकाले गरेको थियो स्वतन्त्रताका लागि जुन आन्दोलन गरेको थियो उक्त स्वतन्त्रता सङ्ग्राममा फ्रान्सका सैनिक जवानहरूले अमेरिकाको पक्षबाट लडाइँ गरेका थिए। अर्थात् अमेरिकालाई साथ दिएका थिए बेलायती उपनिवेशलाई हटाउनका लागि र पछि गएर फ्रान्सेली सैनिक जवानहरूले फ्रान्समा रहेको राजतन्त्रको विरुद्धमा आन्दोलन गरेका थिए। अर्थात् तिनीहरूले अमेरिकामा लडाइँ गर्ने क्रममा चाहिँ के बुझे भनेपछि हो प्रजातन्त्र आउनुपर्छ, जनतामा अधिकार निहित हुनुपर्छ भन्ने कुरा बुझे। अब तिनी सैनिकहरू पछि आफ्नो देश फ्रान्समा फर्किसकेपछि त्यहाँको राजतन्त्रको विरुद्धमा तिनले आन्दोलन गरेका थिए र 1789 मा भएको राज्य क्रान्तिपछि फ्रान्समा लुई 16 को शासनका साथै गणतन्त्रको स्थापना भएको थियो र उक्त
फ्रान्सका सैनिक जवानहरूले क्रान्ति गरिसकेपछि सन् 1789 भएको राज्य क्रान्ति जुन क्रान्ति भयो त्यस पश्चात चाहिँ फ्रान्समा लुइस 16 को शासन आयो र त्यो सँगसँगै फ्रान्समा गणतन्त्रको स्थापना भएको थियो। अब त्यस पश्चात अब यो सँगै जुन फ्रान्स र फ्रान्सेलियत र अमेरिकाको लोकतन्त्रले विश्वमा के कस्तो प्रभाव पारे भन्ने कुरालाई चाहिँ अन्तिम मुद्दामा प्रस्तुत गरिएको छ। त्यस पश्चात रुसमा जार शासनको अन्त्य भयो र साम्यवादको स्थापना भयो। अब त्यसको प्रभाव चाहिँ देखियो अमेरिकी र फ्रान्सेलीमा जुन लोकतन्त्रका लहरहरू आउन थाले त्यसको प्रभाव चाहिँ अरू देशमा पनि देख्न थाल्यो। अरू देशका नागरिकहरू पनि सचेत हुन थाले, हो लोकतन्त्र आवश्यक छ, हो प्रजातन्त्र आवश्यक छ भन्ने कुरालाई तिनीहरूले मनन गर्न थाले र त्यसको प्रभाव चाहिँ कहाँ देखियो भनेपछि रुसमा जार शासनको अन्त्य भयो र साम्यवादको स्थापना भयो। रुसमा चाहिँ जार शासनको अन्त्य भएपछि त्यहाँ चाहिँ रुसमा पनि अब साम्यवाद स्थापना भयो। त्यो सँगसँगै चीनमा राज्य क्रान्तिपछि छिङ वंशको शासनपछि गणतन्त्रको स्थापना भयो। अब जस्तै हाम्रो रुसमा चाहिँ जार शासनको अन्त्य भएको थियो भने चीनमा चाहिँ त्यहाँ पनि एउटा राज्य क्रान्ति भयो र त्यस पश्चात चाहिँ छिङ वंशको अन्त्य भयो र त्यस पश्चात गणतन्त्रको स्थापना भएको थियो। र यो सँगसँगै प्रजातन्त्रको आन्दोलन सँगसँगै भारत पनि बेलायती उपनिवेशबाट स्वतन्त्र हुँदै गयो। अर्थात् संसारभरि जताततै गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्रका लहरहरू छाइरहेका थिए र त्यति बेला हाम्रो छिमेकी मुलुक चाहिँ बेलायतको उपनिवेशमा थियो र प्रजातन्त्रका आन्दोलनहरू जताततै छरिँदै जाँदा त्यसको प्रभाव चाहिँ भारतमा पनि देखियो र भारत चाहिँ बेलायती उपनिवेशबाट स्वतन्त्र भएको थियो र भारतमा पनि प्रजातन्त्रका लहरहरू देखिन थालेका थिए। यसरी चाहिँ अमेरिकी र फ्रान्सेली लोकतन्त्र के कसरी भयो र त्यसले चाहिँ कसरी विश्वमा प्रभाव पार्यो भन्ने कुरालाई चाहिँ हामीले आज छलफल गर्यौँ र पाठको एउटा प्रश्न पनि छ पाठको अभ्यासमा, जस्तै एक देशमा भएको परिवर्तनको प्रभाव अरू देशमा पनि पर्दछ भन्ने सन्दर्भलाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेपछि एउटा देशमा भएको जुन एक किसिमको घटना अथवा परिवर्तनले चाहिँ अरू देशमा पनि प्रभाव पार्छ भन्ने कुरालाई चाहिँ हामीले छलफल गर्यौँ होइन। जस्तै अमेरिकामा एउटा जुन स्वतन्त्रताका लागि क्रान्ति भयो, त्यस क्रान्तिले उता फ्रान्समा एउटा प्रभाव पार्यो, फ्रान्समा लोकतन्त्र भित्रियो र फ्रान्समा लोकतन्त्र भइसकेपछि फेरि यता रुसमा जार शासन अन्त्य भई साम्यवाद स्थापना भयो। चीनमा राज्य क्रान्तिपछि त्यहाँ गणतन्त्र भित्रियो। त्यो सँगसँगै हाम्रो छिमेकी मुलुक भारतमा पनि प्रजातन्त्र अर्थात् बेलायती उपनिवेशबाट भारत मुक्त भयो। अर्थात् एउटा देशमा भएको प्रभावले चाहिँ विश्वभरि नै यति धेरै प्रभाव पारिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले यस उदाहरण साथ पुष्टि गरेर उक्त अभ्यासको प्रश्न नम्बर 2 को उत्तर चाहिँ हामीले दिन सक्छौँ। अब त्यसपछि हाम्रो अर्को स्लाइडमा छ, जस्तै यो चाहिँ हाम्रो लुइस 16 भन्ने छ। लुइस 16 जुन फ्रान्सका थिए, फ्रान्समा क्रान्ति भइसकेपछि यिनी सँगसँगै फ्रान्समा चाहिँ प्रजातन्त्र भित्रिएको थियो लुइस 16 र यिनी चाहिँ निकोलस सार छन्, रुसका निकोलस सार। यिनलाई चाहिँ पदबाट मुक्त गराइसकेपछि चाहिँ रुसमा साम्यवाद भित्रिएको थियो। यो चाहिँ मैले थोरै प्रेजेन्ट गरिदिएको छु पिक्चर। लुइस 16 चाहिँ फ्रान्सका थिए, निकोलस सार चाहिँ रुसका थिए। त्यस पश्चात नेपालमा प्रजातन्त्रको स्थापना, अर्थात् नेपालमा प्रजातन्त्रको स्थापना के कसरी भयो। हामीले विश्वका धेरै मुलुकको बारेमा लोकतन्त्र कसरी आयो भन्ने कुरामा छलफल गऱ्यौँ। अब नेपालमा प्रजातन्त्रको स्थापना के कसरी भयो भन्ने कुरामा छलफल गरौँ। दोस्रो विश्वयुद्धपछि विश्वभरि लोकतन्त्र र स्वतन्त्रताको प्रभाव पर्यो, यो कुरा चाहिँ सिद्ध छैन। दोस्रो विश्वयुद्धपछि चाहिँ जताततै सम्पूर्ण जुन उपनिवेशमा भएका थिए, जो अरू मुलुकबाट दबिएका थिए, तिनी राष्ट्रहरूले चाहिँ लोकतन्त्र र स्वतन्त्रता हुनुपर्छ भन्ने कुरामा चाहिँ माग गर्न थाले। दोस्रो विश्वयुद्धपछि चाहिँ जनचेतनाका लहरहरू जताततै फैलिन थालेपछि लोकतन्त्र र स्वतन्त्रताको हरेक मुलुकमा प्रभाव पर्न गयो। जस्तै हाम्रो छिमेकी देशको स्वतन्त्रताको आन्दोलनको प्रभाव पनि नेपालमा पर्यो। जस्तै बेलायती उपनिवेशबाट हटाउनका लागि जुन भारतले स्वतन्त्रता आन्दोलन गरेको थियो, त्यो आन्दोलनको असर चाहिँ अब हाम्रो नेपालको राजनीतिक परिवेशमा पनि पर्न गयो र त्यसको परिणामस्वरूप विक्रम सम्वत 2007 साल फागुन 7 मा नेपालमा राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भयो। अर्थात् 2007 सालको क्रान्ति भनेर हामीले बुझ्न सक्छौँ। दिल्ली सम्झौताका कुराहरू आउन सक्छन्। यसरी चाहिँ 2007 साल फागुन 7 गते चाहिँ नेपालमा राणा शासनको अन्त्य भयो र प्रजातन्त्रको स्थापना भयो भनेर राजा त्रिभुवनले चाहिँ घोषणा गरेका थिए र नेपालमा प्रजातन्त्रको स्थापना त्यसरी भएको थियो। बैरगानिया सम्मेलनहरू, धेरै सम्मेलन भए, क्रान्ति भए। डाक्टर कुँवर इन्द्रजित सिंह, बीपी कोइराला होइन धेरै व्यक्तित्वहरू छन् जसले नेपालको प्रजातन्त्रका निम्ति सङ्घर्ष
गरेका थिए। यहाँ चाहिँ थोरै संक्षिप्त रूपमा मात्रै भनेको छ, हामीले पाठमा थोरै संक्षिप्त दिएको छ, मैले त्यही अनुसार नै छलफल गरिरहेको छु। र अन्तिम बुझा छ, नेपालमा 2062-63 सालको आन्दोलनपछि विक्रम सम्वत 2065 जेठ 15 मा गणतन्त्रको स्थापना भयो। अर्थात् 2062-63 सालको आन्दोलनपछि नेपालमा राजतन्त्रलाई पूर्ण हटाएर राष्ट्रपतिको व्यवस्था गरिसकेपछि नेपालमा 2065 जेठ 15 मा चाहिँ गणतन्त्रको स्थापना भएको थियो। र यसरी हामीले नेपालमा प्रजातन्त्रको स्थापना कसरी भयो, 2007 साल फागुन 7 गते नेपालको एउटा प्रजातन्त्र दिवसको रूपमा नि हामीले त्यसलाई मनन गर्छौँ। गणतन्त्र दिवस जेठ 15 गते होइन, 2062-63 सालको जुन ज्ञानेन्द्रको कुकार्यलाई चाहिँ हटाउनका निम्ति अथवा ज्ञानेन्द्रले जुन सत्ता आफ्नो हातमा लिएका थिए त्यसलाई हटाउनका निम्ति चाहिँ 2062-63 सालको आन्दोलन भएको थियो। र त्यस लगतै चाहिँ त्यसको उपलब्धि चाहिँ के भएको थियो भनेपछि 2065 जेठ 15 मा चाहिँ नेपाललाई एउटा गणतन्त्रात्मक मुलुकको रूपमा घोषणा गरिएको थियो र त्यस दिनदेखि नेपालमा गणतन्त्र स्थापना भएको थियो। यसरी चाहिँ हामीले पाठमा रहेका जे जति कुराहरू थिए मुख्य बुदाहरू त्यसको बारेमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। अब जस्तै अभ्यासमा प्रश्नहरू हुन सक्छन्, विश्वमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू उल्लेख गर्नुहोस्। अर्थात् विश्वमा लोकतान्त्रिक आन्दोलन हुनुका कारणहरू के हुन सक्छन् भनेपछि जनताहरू एकदमै धेरै दबिएका थिए, राजाको एकलौटे अधिकार थियो, जनताहरू गरिबी, शोषण अर्थात् बेरोजगारी यस्ता यावत समस्याहरूबाट ग्रसित भइसकेका थिए र उनीहरूलाई चाहिँ अब आफ्नो मौलिक हक र अधिकारको बारेमा थोरै चेतना आउन थालिसकेको थियो। थोरै भए पनि जनताहरू शिक्षित हुँदै गइसकेका थिए र आफ्नो अधिकारको बारेमा जानकार हुँदै गइरहेका थिए। यो सँगसँगै अरू छिमेकी राष्ट्रहरूमा प्रजातन्त्र र लोकतन्त्रका लहरहरू आइसकेका थिए, नयाँ क्रान्ति नयाँ परिवर्तन भइसकेका थिए। हो त्यसले चाहिँ एउटा जनताहरूलाई इन्स्पायर गर्यो, जनताहरूलाई मोटिभेट गर्यो, किनकि अब हामी पनि लोकतन्त्र र प्रजातन्त्रका लागि लड्नुपर्छ भन्ने मोटिभेट गर्यो। र त्यसपछि चाहिँ विश्वमा पहिले एउटा देशमा लोकतन्त्रका आन्दोलनहरू सुरु भए, त्यसको प्रभाव अर्को देशमा पर्दै गयो, त्यसको प्रभाव अरू देशहरूमा पर्दै गए र जताततै विश्वभरि लोकतान्त्रिक आन्दोलनहरू चर्किएका थिए र लोकतान्त्रिक आन्दोलनका कारणहरू यस्ता छन् भनेर हामीले उल्लेख गर्न सक्छौँ। अब नेपालमा लोकतन्त्रले ल्याएको प्रभावको विश्लेषण गर्नुहोस् भनिएको छ। यो चाहिँ अभ्यासको 3 नम्बर छ। नेपालमा लोकतन्त्रले ल्याएको प्रभाव के कस्तो थियो भनेपछि लोकतन्त्रका कारण चाहिँ हाम्रो पहिलो प्रभाव चाहिँ के देखियो भनेपछि 2007 साल पश्चात राणा शासनको अन्त्य भएको थियो होइन। जनतामा अधिकार चाहिँ निहित भएको थियो, जनताको अधिकार। यो सँगसँगै अब नेपालले जुन अब बेरोजगारी यस्ता समस्याहरू दबाब त्यो चाहिँ अलिकति हल्का कुनै हदसम्म हटेको थियो अनि राजनीतिक पार्टीहरूको एउटा सरकार बन्न थालिसकेको थियो। नेपालले जुन अन्तर्राष्ट्रिय युएनओ भन्छौँ हामीले, अन्तर्राष्ट्रिय सङ्घसँग अर्थात् अरू हाम्रो इन्टरनेसनल रिलेसनसिपहरू बढ्दै गइसकेको थियो र नेपालमा चाहिँ लोकतन्त्रले केवल सकारात्मक प्रभाव ल्याएको थियो भनेर हामीले बुझ्न सक्छौँ। यसको मुख्य प्रभाव चाहिँ त्यही थियो, राणा शासनको अन्त्य भएको थियो र जनतामा अधिकार चाहिँ निहित भएको थियो। यी कुरालाई चाहिँ हामीले व्याख्या विश्लेषण चाहिँ गर्न सक्छौँ अभ्यास 3 नम्बरको प्रश्नका लागि। र यसरी चाहिँ हामीले जुन हाम्रो एकाइ 6 थियो विश्वको इतिहास, त्यसको पाठ 4 लोकतन्त्रको बारेमा पाठमा जे जति कुराहरू थिए त्यो सँगसँगै बाहिरी कुराहरूको बारेमा पनि हामीले धेरै छलफल गरिसकेका छौँ र अभ्यासका प्रश्नहरू पनि के कस्ता छन् त्यसबारेमा पनि मैले थोरै छलफल गरिसकेको छु। सो आजलाई यो भिडियो हामी यही नै अन्त्य गर्न चाहन्छौँ होइन। अब अन्त्यमा थ्याङ्क यू भेरी मच एभ्रिवान फर वाचिङ दिस भिडियो होइन। हजुरहरूको पढाइमा यदि यो भिडियोले थोरै पनि कन्ट्रिब्युट गरेको छ भने चाहिँ मेरो होप रहेको छ। र इफ यु थिङ्क दिस भिडियो इज हेल्पिङ यु अर दिस भिडियो इज युजफुल टु यु, प्लिज यु क्यान सपोर्ट दिस च्यानल होइन। इफ यु लाइक यु क्यान सपोर्ट दिस च्यानल। अरू चाहिँ मैले केही भन्न चाहेन। सो दिस मच फर टुडे। स्टे पोजिटिभ, स्टे क्रिएटिभ, किप लर्निङ। जय देश, जय शिक्षा।